एकीकृत नेपाल राष्ट्रको निर्माण ऐतिहासिक तथ्य हो भने यसका निर्माता वा सूत्रधार राजा पृथ्वीनारायण शाह नै हुन् भन्ने पनि त्यत्तिकै सत्य हो। ससाना 2200 तथा 2400 राज्यहरूलाई एकीकरण गरेर नेपाल निर्माणको कामलाई सुरुवात गरेका उनले नेपालको स्थापनाकालीन सिद्धान्तहरू पनि कायम गरे। नेपाल एकीकरणका नायक पृथ्वीनारायण शाहले आफ्नो अन्तिम समयमा सेरा दरबारमा दिएका दिव्य उपदेशका कारणले चर्चित छन्। उनका उपदेशहरू आज पनि समय सान्दर्भिक रहेको धेरैको बुझाइ छ। सुव्यवस्थित ढंगले राज्य सञ्चालन गर्नको लागि उनले दिएका दिव्य उपदेशको महत्व निकै छ। भावी पुस्ताले देश हाँक्दा के कुरामा ध्यान दिनुपर्छ भनी उनले दिएको उपदेश अहिलेको नेपाली राजनीतिका लागि पनि उत्तिकै महत्वपूर्ण देखिन्छ। इतिहासकारको मत दिव्य उपदेश पृथ्वीनारायण शाहले बोल्दै गर्दा नलेखिएर त्यसको निकै पछि लेखिएको थियो। नय राजपन्तका अनुसार सुरुमा पाण्डुलिपि फेला पर्दा यसको कुनै नाम थिएन। इतिहासकार बाबुराम आचार्यले यसलाई पृथ्वीनारायण शाहको व्याख्यान नाम दिएका थिए। दिव्य उपदेश भनी नामाकरण गर्ने व्यक्ति योगी नरहरि नाथ हुन्। नय राजपन्तले भने श्री 5 पृथ्वीनारायण शाहको उपदेश नामाकरण गरेका थिए। नेपाल समावेशी छ। उति बेलै पृथ्वीनारायण शाहले यो मुलुक 4 जात 36 वर्णको साझा फुलबारी हो भनेका थिए। सुशासन र भ्रष्टाचार नियन्त्रण नभए देश विकास हुँदैन भन्ने ठानेरै उनले घुस लिने र दिने दुवै राष्ट्रका शत्रु हुन् भनेका थिए। उनले खानी भएको ठाउँमा गाउँ भए पनि गाउँलाई अन्यत्र सार्नुपर्छ र खानी चलाउनुपर्छ र उब्जनी योग्य जमिनमा भएको घर भत्काएर भए पनि त्यहाँ खेतीपाती गर्नुपर्छ। अदालतको पैसा दरबारमा नलैजानु र त्यसको सदुपयोग जोगी र सन्यासीलाई भोजन गराउनु, मुलुकमा अन्याय हुन कहिल्यै नदिनु, सुरक्षा निकाय र जनप्रतिनिधि सधैँ वफादार हुनुपर्छ। जनता मोटाउनु भनेको दरबार बलियो हुनु हो। सानो दुःखले आर्जेको मुलुक होइन, सबै मिलेर मुलुकको रक्षा गर्नुपर्छ। नेपाल दुई ढुङ्गा बीचको तरुल जस्तै हो, छिमेकीसँग सतर्क रहनु। काठमाडौँ निकै संवेदनशील क्षेत्र हो, सीमानामा सुरक्षा व्यवस्था कडा गर्नु। सधैँ गुणको होइन नुनको पछि लाग्नु। आफ्नो संस्कृतिको संरक्षण र जगेर्ना गर्नु अत्यावश्यक छ। राष्ट्रिय उद्योगको विकास गर, विदेशमा आफ्ना सामान निर्यात गर जस्ता उपदेश दिएका थिए, जसमा आर्थिक, विदेश, सुरक्षा, आन्तरिक, संस्कृति नीति लगायत समावेश छन्। शाहले भिरकोट, कास्की, लमजुङ, गोर्खामा राज्य गरिरहेको शाह वंशलाई पूरै नेपालको राजवंशमा रूपान्तरण गर्न सफल भएका थिए भने आधुनिक नेपालको जग बसाल्ने सम्पूर्ण श्रेय पनि यिनैलाई जान्छ। पृथ्वीनारायण शाहसँग जोडिएका केही रोचक कुराहरू पनि छन्। पृथ्वीनारायण शाहलाई बाल्यकालमै रामायण र महाभारत खुब पढाइएको थियो। उनी धनुबाण, तरबार र घोडसवारीमा निपुण थिए। 20 वर्षको उमेरमा गोर्खाको राजा भएका उनी पिता नरभूपाल शाहले पुण्य प्राप्त गरून् भनी काशी पुगेर गोत्र समेत परिवर्तन गरेका थिए। नेपाल एकीकरणको सपना पृथ्वीनारायण शाहको मात्र थिएन, यो सपना उनका पिता नरभूपाल शाहको थियो। बरु एकीकरण सपना देख्न पनि उनलाई पिताले नै सिकाएका थिए। एकीकरणका लागि उनलाई उत्प्रेरित भने प्रमुख ज्योतिष कुलानन्द ढकालले गरेको बताइन्छ। उनको पहिलो विवाह मकवानपुरका राजा हेमकर्ण सेनकी छोरी इन्द्रकुमारीसँग विक्रम सम्वत 1794 मा भएको थियो। मकवानपुर त्यस बेलाको एक शक्तिशाली राज्य भएकाले त्यससँग नाता जोडेर राजनीतिक लाभ लिने उद्देश्यले विवाह भएको थियो। उनले पछि दोस्रो विवाह पनि गरे। पृथ्वीनारायण शाह अगाडि पनि उपत्यकाका राजा यक्ष मल्ल, पाल्पाका राजा मणिमुकुन्द सेन तथा जुम्लाका राजा जितारी मल्लका पालामा पनि एकीकरण भएको थियो। पृथ्वीनारायण शाहले नुवाकोट जित्नका लागि तान्त्रिक विधि पनि प्रयोग गरेका रहेछन्। त्यसका लागि कुलानन्द ढकालले तान्त्रिक विधिबाट बाँसको किलो मन्त्रेर जगाइदिएछन्। त्यो किलो कालु अधिकारीले पटुकाको छेउमा बाँधी लुकाएर त्रिशुली नदीमा हेलिन थालेछन्। पानीको बेगसँग कुस्ती खेल्दै मुस्किलले त्रिशुली नदी तरेछन् र नुवाकोटमा पुगेर शत्रुका आँखा छली त्यो किलो गाडिदिएछन्। त्यसको समेत प्रभावले नुवाकोटमा गोर्खाली फौजले विजय पाएको रहेछ। पृथ्वीनारायण शाहले बनारसबाट युद्धका सामग्रीहरू किन्दा बन्दुक र बारुद पनि किनेका थिए। बन्दुक बनाउन, बन्दुक चलाउन र बन्दुकबाट युद्ध गर्न जान्ने मान्छे गोर्खाली सेनामा नभएकाले उनले ती सबै कला भएका शेख जरवार, मोहम्मद ताकी र भेषा सिंहलाई आफ्नै साथमा बनारसबाट गोर्खामा ल्याएका थिए। उनले ती तीनै जनालाई गोर्खाली सेनामा भर्ती गराई गोर्खाली सेनालाई बन्दुक बनाउन, बन्दुक चलाउन र बन्दुकबाट युद्ध गर्न सिकाउन लगाएका थिए। नेपाली सेनामा पहिलो पटक भर्ती भएका मुसलमान तीनै 3 जना हुन्। त्यसपछि गोर्खामा उनले हतियारको कारखाना खोले। अरू केही मुस्लिमलाई ल्याएर उनले सेनाले लगाउने लुगा सिलाउने काममा
नेपालमा लगाएको इतिहासमा छ। गोर्खामा त्यो बेलादेखि मुस्लिम बस्ती छ। पृथ्वीनारायण शाहले एकीकरण सुरु गरेपछि नेपाललाई पुनः विभाजन हुन नदी जोगाई राख्ने पद्धति बसाएर गए। उनले सुरु गरेको एकीकरण अभियान बढ्दै गएर नेपाल राज्यको सिमाना पूर्वमा टिस्टा नदी, दक्षिणमा मगध र पश्चिममा सतलज नदीसम्म विस्तार भएको, तर नेपालले सबै भूभाग कायम राख्न भने सकेन। ललितपुरका 5 प्रधान मन्त्रीहरूले पृथ्वीनारायण शाहलाई राजा बन्न आमन्त्रण दिएका थिए। पृथ्वीनारायण शाह राजा भइसकेपछि र प्रधानहरू कान्तिपुर नगई बाटैमा विदा हुन लागेका बेला उनले उनीहरूलाई त्यहीँ मारेर उनीहरूको सर्वस्व हरण समेत गरेका थिए। पृथ्वीनारायण शाहको नियत भनेको आफू सत्तामा आइसकेपछि त्यहाँकाहरूलाई सफाया गर्ने थियो, चाहे ती उनलाई सहयोगी हुन् वा प्रतिरोधी। गोर्खालीहरूको यस्तै हरकतका कारण चिनिया सम्राट की एन लोङ सन् 1736-1796 ले आफ्ना उत्तराधिकारीहरूलाई भनेका थिए, अति नभएसम्म गोर्खाको मामलामा हस्तक्षेप नगर्नु। भक्तपुर जितेपछि पृथ्वीनारायण शाहले हस्तलिखित 1000 अमूल्य ग्रन्थ पनि खात लगाई जलाइदिएका थिए भनिन्छ। त्यसमा तन्त्रशास्त्र, रसायनशास्त्र, ज्योतिषशास्त्र, आयुर्वेद ग्रन्थ, शब्द विद्याशास्त्र, ध्वनि सम्बन्धी पुस्तक आदि रहेका थिए। नेपालमा क्रिश्चियन धर्म प्रचार गर्नका लागि आएका कयापुचिनहरूले 60 वर्षसम्म नेपालमा बसेका बेला हजारौं हस्तलिखित पुस्तक जलाएर गर्व गरेका थिए। मल्लकालमा हिन्दू धर्म प्रचार गर्नका लागि भारतबाट आएका शंकराचार्यले बुद्ध धर्म सम्बन्धी 700 ग्रन्थ जलाइदिएका थिए। त्यति बेला उपत्यकाले तिब्बतका लागि मुद्रा छापेर त्यता पठाउने र त्यसबापत ठूलो राजस्व आउने गर्थ्यो, तर पृथ्वीनारायण शाहले त्यसलाई निरन्तरता दिन सकेनन्। साथसाथै व्यापारमा पनि धेरै कर बढाए। विक्रम सम्वत 1779 पुस 27 गते आजकै दिन जन्मिएका पृथ्वीनारायण शाहको मृत्युको कारण सम्बन्धमा फरक मत सुनिन्छ। विक्रम सम्वत 1831 मा मंसिरको मध्यतिर जाडो छल्न नुवाकोट गएका पृथ्वीनारायण शाह नुवाकोट दरबारमा बिमारी परे। स्वास्थ्य झन खराब हुँदै गएपछि उनैको इच्छाअनुसार त्यहाँको देवीघाट लगियो। 9 दिनसम्म घाटमै रही माघ 1 गते बिहान 7 बजे उनको निधन भयो भनिन्छ। भने कतै शिकार खेल्न गएको बेलामा बाघको आक्रमणमा परि गहिरो चोट परि घाइते भएको हुँदा मृत्यु भएको समेत उल्लेख छ। माघे संक्रान्तिका दिन 52 वर्षको उमेरमा उकुच र ठेउला आएर नुवाकोट जिल्लामा पर्ने त्रिशुली र तादी नदीको संगम मोहन तीर्थ वा देवघाटमा उनको मृत्यु भएको इतिहास रहेको छ।